दरबार मार्ग होटल येलो पेगोडामा हामी संलग्न भएकै हो। देशभित्रको मात्रै होइन, देश बाहिरका शक्तिहरू पनि र नेपालमा स्थिरता, सुशासन र शान्ति चाहने छिमेकी शक्ति राष्ट्रहरू पनि, किनभने नेपालको उत्तर र दक्षिणमा रहेका दुई भिन्न राजनीतिक विचारधारा राख्ने तर संसारका उदीयमान शक्तिहरूको बीचमा रहेको नेपालमा कुनै पनि प्रकारको राजनीतिक अस्थिरताले त एकले अर्काको खेल्नलाई मैदान हुन्छ। भोलि चिनिया शक्ति नेपालभित्र खेल्ने भयो अवस्था आयो भने पनि, अथवा त्यो एमसीसी सेमसीसीको नाउँबाट दक्षिणी पश्चिमी शक्ति आयो भने पनि रणभूमि र दुःख त नेपाल र नेपालीले पाउने भयो नि। लगभग नजिक छ नेपालको परिवर्तन भन्ने कुराहरू समाचारहरू बाहिरिरहँदाखेरि अहिले यो यत्रो समय अवधि अगाडि बढिरहँदाखेरि ढिला चाहिँ के कारणले भइरहेको छ? यो अल्झाइरहनुको कारण चाहिँ के हो? यो अब यो साह्रै सान्दर्भिक प्रश्न हो। यो महत्त्वाकांक्षा। हिजो राजाको सक्रिय शासनकालमा जसरी राजनीतिमा स्थापित भए मान्छेहरू त्यतिखेर त हुल जुलुस दल पार्टीवाला आदि इत्यादि कुराले भन्दा पनि राजाको निकट रहेका अथवा राजासँगको पहुँच पुर्याउन सकिने एक्लै ठाउँमा एक्लै गएर अनि त्यहाँबाट राष्ट्रिय पञ्चायत सदस्य अनि मान्य अनि मनोनित अनि मन्त्री हुने चलन थियो। तपाईको समूहमा काम गर्ने त चरित्रै थिएन। अनि त्यसले गर्दाखेरि एक चाहिँ एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने, किनभने म पनि राजा भनेर पो आएको त, तिमी भनेर आउने हो भन्ने, तपाईँ पनि होइन राजाको कुरा भयो त भट्टराईजी तपाईँको कुरा मैले मान्ने भन्ने हिसाबले गर्ने आउँदा अब मलाई लाग्छ बिस्तारै यस धारणामा, यो दृष्टिकोणमा, यो सिद्धान्तमा सहमत हुने मान्छेहरू अब राजा सत्तामा बसेर राजालाई सत्तामा ल्याएर त्यो सत्ताबाट कोही मान्छे मन्त्री प्रधानमन्त्री हुने अथवा पद प्रतिष्ठा आर्जन गर्ने होइन कि नेपाल र नेपाली जनताको सहभागितामा नेपालको राष्ट्रिय एकता, अक्षुण्णता, स्वाधीनता, स्वतन्त्रतालाई अक्षुण्ण राख्नका लागि नेपाली जनताले राज संस्थाको पुनर्स्थापना गर्ने हो भन्ने भएपछि अब बल्ल होइन भने त जहिले नेतृत्वको द्वन्द्व प्रतिस्पर्धा, तभन्दा म के कम तभन्दा म, अहिले पनि लज्जाका साथ अथवा पीडाका साथ भन्नुपर्छ म त हिजो मन्त्री पो भएको त, म त हिजो अञ्चलाधीश भएको, म त हिजो क्षेत्रपाल भएको भनेर। ए बाबा, जब हिजो तपाईँलाई बनाउने राज संस्था नै खोज्नु परिराखेको छ, जब गणतन्त्र कार्यान्वयन भएको 15 वर्ष भयो, अब म त हिजो मन्त्री भएको थिएँ भने तिम्रो मन्त्री भएको के मतलब भने कसले गर्ने? तिमी मन्त्री भएर चलाएको भए त यो परिस्थिति आउँदैन थियो नि। र मलाई लाग्छ ती साथीहरूलाई पनि यो कुराको अनुभव भएको होला। र हिजो राप्रपा नेपालमा बसेर हामीले जे जति काम कारबाही गरेका थियौँ र नेपाली जनताले जुन प्रकारको विश्वास दिएका थिए त्यसमाथि जुन घात गर्ने काम भयो, त्यो घातबाट पनि हामी अलिकति अथवा नेपाली जनता चाहिँ अलिकति होइन यो फेरि त्यस्तै खालको कुनै घात प्रतिघात हुने हो कि भन्ने कुराले नेपाली जनता पनि सजग छन्। त्यसकारणले त्यस्तो खालको कुनै गलत मार्गचित्र, गलत पात्र प्रवृत्ति प्रणालीलाई स्वीकार पनि गरिने छैन, अङ्गीकार पनि गरिने छैन। अब यो बिआरआई र एमसीसी वाला घटनाहरूको तिनीहरूको द्वन्द्व आदि इत्यादि, तर यो सबै कुराबाट र अहिले फेरि सरकारले एमसीसी को कुरालाई अगाडि नबढाउने भन्ने आम सञ्चारमा जे जानकारी आयो, यो सबै कुराले गर्दाखेरि अहिले नेपाली जनताको सडक दबाव अथवा हाम्रै पनि भन्नुहोस् जे काम कारबाही गरिराखेका छौँ यो राष्ट्रहित विपरीत छ, यो राष्ट्रघाती काम कारबाही हो। यसले चाहिँ हाम्रा दुईवटा छिमेकी देशहरूको बिचमा द्वन्द्व उत्पन्न गर्छ र त्यो द्वन्द्वको भूमि चाहिँ नेपाल हुन सक्छ भनेर जे अभियन्ताहरूले भनेका थिए त्यसको प्रभाव चाहिँ यो शक्तिमा पुगेको देखिन्छ अहिले। तर अब टोटल परिवर्तनै हुनका लागि चाहिँ जनता नै सडकमा आउनुपर्छ। मैले तपाईहरुसँग धेरैचोटि कुरा गर्दाखेरि निवेदन गरेको छु। अहिले पनि ज्ञान होस् यी गणतन्त्रवादीहरूलाई,
हिजो यो देशमा संवैधानिक राज संस्था अथवा जुनसुकै प्रकारको राज संस्था थियो 50 सालमा अथवा 58 सालमा शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि त त्यतिखेरको संविधानमा त राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने भन्ने त व्यवस्था थिएन। अथवा म तपाईलाई अलिकति सैद्धान्तिक कुरा निवेदन गरौँ एकैछिन। जनताले प्रतिनिधि सभा निर्वाचनद्वारा प्रतिनिधि सभाको गठन गर्ने अनि सरकारले अथवा बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्ने। प्रतिनिधि सभाको गठन र संसदको गठन र विघटन त जनता र जनताका प्रतिनिधि भन्दा बाहेक तेस्रो शक्तिबाट त हुँदैन थियो। तर पनि के हो भनेदेखि त्यतिखेर राज संस्था भएको कारणले गर्दा जतिखेर शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र उहाँले समयमा निर्वाचन गर्न सक्नु भएन, नसकेपछि त फेरि पनि उहाँले त प्रतिनिधि सभाको त कार्यकाल थप्ने काम कारबाहीको लागि सिफारिस गर्नुभयो। राजाले त्यो कुरालाई इन्कार गरे अथवा राजाले आफूले टेक ओभर गर्नुहुन्थ्यो हुँदैन थियो, त्यसको पार्ट आफ्नो ठाउँमा होला। तर मैले के भनिराखेको छु भने जब सडकमा आन्दोलन भयो, त्यो 12 बुँदे समझदारी गरेर आन्दोलन सान्दोलन माओवादी आन्दोलनको कुरा भयो, त्यसलाई कसले व्यवस्थापन गर्यो भने त राज संस्थाले गर्यो। र त्यो राज संस्था थियो र पो तपाईलाई प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो र तपाईँ अहिले यो कोर्समा आउनुभयो। अहिलेको यो विकृति र विसङ्गति र वितण्डताको लागि हिजो चाहिँ तपाईँले आन्दोलन गर्नुभयो, आन्दोलनलाई सम्बोधन गर्नलाई राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने राज संस्था थियो। अब अहिले यत्रो असन्तुष्टि छ, अभियन्ताहरू छन्, सडक सडकमा नारा छ, जुलुस छ, कोरोना महामारी छ, भ्रष्टाचारको चरमचुली पुग्यो भन्छन्, मान्छे जयसिंह जस्ता तुइनमा बगाएर मारिएका छन्। जनता स्थापित गर्नका लागि कहाँ भन्न जाने ठाउँ भएन। अहिलेको सन्दर्भमा चीन र भारतको सन्देश के छ? एउटा अर्को कुरो, जति पनि देशैभरि अभियन्ताहरू छन्, नेपालमा राज संस्था चाहिन्छ भनेर उहाँहरूले अभियान चलाइरहनु भएको छ, राज संस्थाको माग गरिरहनु भएको छ। देश सङ्कटमा पर्यो, त्यस कारणले राज संस्था चाहिन्छ भन्ने उहाँहरूको आफ्नो तर्क छ भने, विशेष गरी राज संस्थाको सवालमा चाहिँ यो आवाजलाई दरबारले कसरी हेरेको छ, उसको मौनताको सङ्केत सन्देश के हो, आउने नआउने भन्ने कुरो खास दरबार त मौन नै देखिन्छ नि। यसले गर्दाखेरि अभियानहरू पनि अलिकति कन्फ्युजनमै परेको हो कि भन्ने खालको यो यसको स्पष्टता के हो? अलिकति हाम्रो देशमा रहेको जुनसुकै प्रकारको अस्थिरताले चीन र भारतको सुरक्षा व्यवस्थामा प्रश्न उठ्छ। किनभनेदेखि हामी दुईटा शक्ति राष्ट्रको, उदीयमान शक्ति राष्ट्रको बीचमा छौँ र हामीले चीन र भारतसँगको सम्बन्धलाई सन्तुलित राखेनौँ भने अथवा त्यो चीनतिर ढल्किने अथवा त्यो भारत अथवा अमेरिका ढल्किने कुरा भयो भनेदेखि देशमा जस्तो अहिले बीआरआई र एमसीसी को द्वन्द्व छ नि, त्यो बीआरआई र एमसीसी को द्वन्द्व रोक्नका लागि पनि राज संस्थाको अपरिहार्यता। हिजो चीन पनि थियो, भारत पनि थियो नि त। तर के हो भनेदेखि यहाँ मन्त्री परिषद गठन हुँदा र नहुँदा धेरैचोटि हामीले कुरा गरिसकेका छौँ। भारतका सुब्रमण्यम स्वामी जस्ता मान्छे, विजय चौथाईवाला जस्ता मान्छेहरू किन ट्विट गर्छन्? बाबुराम भट्टराई जस्ता पात्र प्रवृत्तिहरू किन भारतको पक्ष विपक्षमा ट्विट गर्छन्? हिजो राज संस्था हुँदा त त्यो कुरा थिएन। यसकारणले गर्दाखेरि अब नेपाली जनताले के जाने भने राष्ट्रिय एकता र अखण्डताको लागि राज संस्था अनिवार्य रहेछ भन्ने कुरा तपाईले महसुस त गर्नुभयो। तर हिजोको राजनीतिक अस्थिरतालाई प्रतिनिधि सभा पुनर्स्थापित गरिदिए जस्तो त्यो गरिदिने शक्ति त कोही छैन नि त, यहाँ कहाँ जाने त। त्यसै कारणले गर्दा अब राज संस्थाको पुनर्स्थापनाका लागि सडकमा नेपाली जनताको उपस्थिति अनिवार्य छ र त्यसका लागि हालाकि अब हामीले यो श्याम शरण जस्ता मान्छेहरू आदि इत्यादि यिनीहरूको कुरा पनि हामीले धेरैचोटि हेरेका छौँ र खम्पा विद्रोहका कुरादेखि र राजा ज्ञानेन्द्र राजा हुँदाखेरि चीनलाई सार्कमा सदस्य बनाउनुपर्छ भन्ने कुरादेखि लिएर नेपालमा राज संस्थाको निष्पक्ष भूमिका देखिएको थियो।
तर अहिले सानो कुरामा म्यानेजमेन्ट गर्नका लागि कहिले चिनिया राजदूतको क्रियाशीलता अनि कहिले चाहिँ विदेशी अथवा भारतीय सामन्त गोयलहरूको सक्रियता अथवा यो हाम्रो मुकुन्द नरवणे जस्ता भारतीय सेना प्रमुखहरूको सक्रियता, यी सम्पूर्ण कुराहरूले गर्दा र फेरि पछिल्लो पटक हामीले सुनेका हौँ कि तत्कालीन अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई टेलिफोन गरेर युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउने भन्ने कुरा चाहिँ भएको छ भन्ने कुरा सार्वजनिक रूपमा आए नि। यो अवस्था हिजो त थिएन र अहिले त्यस्ता मान्छेहरू कम्युनिस्टको आवरणमा आएका तर पश्चिमा शक्तिको चाहिँ पपेट भएका मान्छेहरूले राज्य व्यवस्थामा आएपछि के हुने रहेछ। त्यसै कारणले गर्दा अघि पनि मैले भने अहिले जतिसुकै सरकारले आफूलाई होला मसँग त 159 अथवा 163 जतिसुकैको संसद सदस्य बल छ कुनै के छ भने पनि आखिर त एमसीसी टेबल गर्न त सकेन। जनताको बलमा तिनीहरू दब्नु पर्यो नि। त्यसैले गर्दाखेरि राजाले अहिले कुनै राज संस्थावादी अभियन्ताहरूको राजा भएर सडकमा आउने होइन। तपाईले संकेत गर्न खोज्नु भएको यदि अहिलेको परिस्थिति माहौललाई हेरेर नेपालमा राज संस्था पुनर्स्थापित भयो भने त्यसमा स्वयं प्रचण्डहरू देउवाहरू पनि सहमत हुन्छन्, किनभने उनीहरू पनि त नेपाली हुन् नि। म फल्लाको चाहिँ राजा होइन त भन्ने कुरा आएन नि। यसै कारणले गर्दाखेरि हिजो त्यही राजा त्यही राज संस्थासँग पटकौँ पटक कैयौँ पटक हरेक काम कार्यवाहीमा तपाईँ शपथ ग्रहण गर्नुभयो र त्यतिखेर देशको शान्ति सुरक्षा समृद्धि सुशासन थियो भनेदेखि अब अहिले 15 वर्षमा त हामीले हेऱ्यौँ र छिमेकीले पनि हेऱ्यो कि जसले गणतन्त्रको लागि काम कार्यवाही गरेका थियो होला। अहिले त श्याम शरणको कुरालाई हामीले धेरैचोटि उद्धरण गरेका छौँ कि भारतमा संसारमा सबैभन्दा बढी हिन्दूहरू बस्छन् र त्यो हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल भनेको नेपालको अब मानसरोवर भन्नुहोस्, पशुपति भन्नुहोस्, अब बुद्धिस्टहरूको लुम्बिनी यही नै हो। र त्यतिखेर सार्वजनिक रूपमा के आएको थियो भने भारतले केपी शर्मा ओली मार्फत नेपालमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने काम कार्यवाही गर्नको लागि वचन दिएको छ र त्यसको लागि यो काम कार्यवाही भइराखेको हो भनेर नारायणहिटी अगाडि भाषण गर्नलाई केपी शर्मा ओली गयो पनि त भन्या हो। तर के हो भनेदेखि त्यति सबै भएपछि विदेशी शक्तिले पनि नेपालमा राज संस्थाको वाञ्छनीयता भएन भने साँच्ची भन्ने हो भने त चीन र भारत र अमेरिकाको शक्ति सन्तुलनका लागि पनि नेपालमा राज संस्था चाहिने रहेछ भन्ने कुराको अनुभूत गरेको त हेरियो नि एमसीसी बीआरआई वाला कुराले गर्दा। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ राजाले सडकमा जुलुसमा आएर यो गर्ने भन्नेवाला कुरा होइन। राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताको लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा बस्ने मान्छे नेपाली जनतालाई आवश्यक छ भनेपछि नेपाली जनता सडकमा आउनु पर्यो। उदाहरणका लागि म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, तपाईँ र म प्रतिनिधि सभाको चुनाव लड्यौँ र मलाई मेरो मनोनयन पत्रमा रामप्रसादले सही गर्यो, तपाईँको मनोनयन पत्रमा श्यामप्रसादले मनोनयन पत्रमा सही छाप गर्यो भने चुनावमा त म जितेँ, तपाईँ हार्नुभयो। म जितेँ भने मलाई तपाईँले मान्यता मान्नुहुन्छ तर मलाई समर्थन चाहिँ गर्नुहुन्न नि। मलाई मान्य त मान्नुहुन्छ तपाईँ जनताले मत हाले भनेर। त्यसै कारणले गर्दाखेरि हिजो देशमा राज संस्था हुँदा पनि गणतन्त्रवादी थिए तर देशको शान्ति सुरक्षा समुन्नति समृद्धि चाहिँ माओवादीले 12 वर्ष लगाएर त्यो टावरहरू पड्काउँदाखेरि पनि बत्ती निभा भनेर भन्नु पर्थ्यो। अहिले तपाईँहरू 15 वर्ष भयो गणतन्त्र आएको, अहिले पनि बत्तीको ठेगान छैन। यसैले राज संस्था सम्पूर्ण नेपाली जनताको राष्ट्रियताको एकताको प्रतीक हुन्छ। यसमा राजनीतिक आस्थाको आधारले नेपालीले विभाजित गर्नु हुँदैन भन्ने मान्यता हो। नेपाली जनताको र नेपाल र नेपालीको उन्नति चाहने अरू छिमेकी शक्ति राष्ट्रको स्थिरता, सुशासन, शान्ति
जस्ता विषयमा चासो राख्ने शक्तिहरूको पनि नेपालको वर्तमान राजनीतिक पद्धति प्रणालीले जहिले पनि अस्थिरता, असुरक्षा, अशान्ति, संसद सदस्यहरूको खरिद बिक्री र मेरो जानकारीमा छैन संसारमा नभएको 1649 को ओलिभर क्रमवेलको टाइमको देखि अहिलेसम्म संसदीय प्रजातन्त्रमा एउटा पार्लियामेन्ट दुईचोटि विघटन भएको संसारको इतिहासमा मलाई थाहा छैन। यो नेपालमा भयो। यसकारणले गर्दाखेरि नेपाली जनताको सुख, शान्ति, समृद्धि यो राज्य प्रणालीले गर्न सकेन भन्ने निष्कर्षमा समाजका अभियन्ताहरू, नेपाललाई सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपालको रूपमा पुनर्स्थापित गर्नुपर्छ भन्ने शक्तिहरू र जसरी संसारका क्रिस्चियनहरूको पवित्र स्थल पोपको भ्याटिकन सिटी र मुसलमानहरूको मोहम्मद पैगम्बरको लागि उहाँहरूको मुस्लिम धर्म मान्ने राष्ट्र भने जस्तै सम्पूर्ण संसारका झन्डै 2.5 अर्ब जति हिन्दू धर्ममा आस्था राख्ने संसारका हिन्दूहरूको पवित्र स्थल रहेको पशुपति, शान्तिका अग्रदूत पैदा हुनुभएको भगवान बुद्धको लुम्बिनी, यी पवित्र स्थललाई नेपालको शान्ति, समृद्धि र उन्नति, संस्कार र सभ्यता समेतको रूपमा स्थापित गर्नुपर्छ र हाम्रो संस्कार सभ्यता नै विस्थापित भएपछि कुनै दिन नेपाल र नेपाली पनि विस्थापित हुन सक्छन्। किनभने जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेको जन्मिँदा सबै शूद्रै हुन्छन्, संस्कारले मान्छेको दोस्रो जन्म हुन्छ, वेद पढेपछि मान्छे बाहुन हुन्छ र ब्रह्म ज्ञान जसले प्राप्त गर्छ त्यो बाहुन, त्यो चाहिँ ब्रह्म हो, ब्राह्मण हो भनेर हाम्रो वेद शास्त्रमा पनि भनिएको छ। र हामीले संसारलाई हाम्रो सभ्यताले वसुधैव कुटुम्बकम, संसारै मेरो घर हो, मेरो कुटुम्ब हो, मेरो मातृ हो, मेरो पितृ हो भनेपछि हामीले शान्तिको सन्देश युगौँदेखि दियौँ। अब बम, गोली, बन्दुक, बारुदले अहिले संसार युद्धको तबाहले यो आइएस वाला कुराहरू भन्नुहोस्, अमेरिकन उसको कुरा भन्नुहोस्, यो सब कुराहरूले गर्दाखेरि त्यस्तो हाम्रो विशुद्ध धर्म संस्कृतिको उद्गम स्थल नेपाललाई अहिले एमसीसी जस्ता परियोजनाको कारणबाट यो संविधानले धर्मनिरपेक्ष संविधानको परिकल्पना अथवा व्यवस्था गरेबाट यो देशमा होली वाइन जस्ता कुसंस्कृति भित्र्याएर हाम्रो वसुधैव कुटुम्बकमको मान्यतालाई अन्त्य गर्न लागेबाट दुई पटक एउटा पार्लियामेन्ट विघटन भएर राजनीतिक अस्थिरताको चरमचुली र ट्रान्सपरेन्सी इन्टरनेसनलको सूची अनुसार संसारका भ्रष्टतम मुलुकहरूमा पर्न लागेबाट अहिले अभियन्ताहरू यो राज्य प्रणालीको विरुद्धमा नेपाली जनताको जागरुकताका लागि आफ्नो आफ्नो क्षेत्रबाट कर्मक्षेत्रमा लगनशील भएको हुनुपर्छ, मलाई त्यही लाग्छ र त्यो वाञ्छनीय छ।